अहिले म धन्यवाद चोकबाट असनको बजारतिर पस्दैछु। हेरौँ असनको बजार अहिले कस्तो अवस्था व्यक्त कस्तो छ हेरौँ। म हँसा छिट्दै आउँछु त यही हेर्ने हेर म फर्केर आउँछु फेरि। यो असनको बजार, म अहिले तल्लो रत्नबाग चौकबाट पसेको छु र माथि जम्मलबाट नि पसेर चाहिँ एउटा भिडियो खिच्ने जम्मलको गर्दैछु। देख्नुहुन्छ पालनले भन्छ भित्र यहाँ बजारमा र झम्ला झुम्ले हटाएर यो गाडी मोटरसाइकलहरू हटाउने हुन्छ तर गाडीले मोटरसाइकलहरू खुट्टै आएको छ। र मेन असनको चोकमा आइपुगेको छु। हेरौँ यहाँ कतिको पहिला यो चोकमा भुइँमा तन्ना बिछाएर नाङ्लो व्यापार तन्ना बिछाएर त्यति राखेर अस्तव्यस्त हुन्छ भने अहिले चाहिँ खुल्लै र बनाएको रहेछ। हेर्नु सक्नुहुन्छ पहिला यहाँहरू सर्वत्र पसलहरू राख्थ्यो अहिले सबै आएको छ। यो असमको मेन चोक है हजुर सोच्छ। म अर्को तपाईँलाई अर्को गल्लीतिरबाट देखाउँछु है। धन्यवाद। टारी पोखरी यसलाई जमल चोक पनि भन्नु भन्छ। जमल चोकमा छु र फेरि अहिले माथिल्लो जमल चोकबाट म असनको पसलतिर पस्दैछु। अघि मैले तलबाट रतब पार्कको चोकबाट मैले देखाएँ भने अब अहिले म जमल चोकबाट असनको भित्र पस्दैछु र तपाईँहरू यदि काठमाडौँ बाहिर छ विदेशमा बाहिर आउनुहुन्छ भने हाम्रो हेर्नुहोस् असनको बजार पहिलाभन्दा केही व्यवस्थित भएको मैले देखेँ। किन हाम्रो ब्यालेन्स सरकार आएदेखि ब्यालेन्सहरूले हटाएको छ किनभने छेउछाउमा तन्नाहरू बिछाएर खुद्रा व्यापारी गर्थ्यो भने त्यो चाहिँ हटाएको छ। अहिले सटर मात्रै हराएर यस असनको पहिचान छुट्टै छ तर यो मोटरसाइकल स्कुटीहरू जो चाहिँ निकै नआउने आउने जाने गरेको छ। मेरो मतलब न्युज सुन्दाखेरि यसलाई चाहिँ न्युजमा आउँदाखेरि साइकल मोटरसाइकल सबै ब्यान्ड गरेको थियो भन्थ्यो तर हजुर बाटो चाहिँ खुल्ला बनाएको छ। देखाइसकेको थियो भने अब पनि म त्यो चोकमा पुग्छु र अर्को गल्लीतिर फेरि बस्नु कोसिस गर्नेछु।
उत्तर चप्लीहरुको पसल फ्यान्सी पसलहरु र यहाँ हाम्रो पुरानो तामाको चरेसको रिभ्यूहरु पाइन्छ भने र अहिले म चोकमा आइपुगेँ है ल चोकमा पहिला यति ओभर क्राउड थियो नि अहिले चाहिँ त्यो खुल्ला भएको छ म अब थोरै अर्को गल्लीतिर पर्दैछु है गल्ली गल्ली छ त्यो चोकबाट हामी कुनै गल्लीतिर जान सकिन्छ साथीहरू अहिले म असङ्ग चोकबाट तपाईँहरूलाई मैले दुइटै गल्लीबाट बसेर देखाएँ अहिले म्यान यो त्यो चोक भन्छ यसलाई असन चोक भन्ने रहेछ र म अब यहाँबाट न्युरो साइट हनुमान ढोकातिर जाँदैछु हेर्नु होला पुरा भिडियो यस बाटो बाटोमा तन्ना देखाएर फुटपाथ पसल चाहिँ हटाएको रहेछ र अहिले म असनकै तल्लोपट्टि चोकमा आइपुगेको छु यता नि गल्ली छ गल्ली गल्ली छ र मैले आज असनको गल्ली भने सरी रोडको नाम थाहा नलगाएर र यो चोकमा पनि एकदमै यता पनि एउटा गल्ली छ है अब यो गल्ली रोड कुन नाम थाहा भएन मलाई मन्दिर छ यहाँ त्यस्तै गरेर यहाँ मन्दिर छ त्यो अर्को चोक हो अब म पेसलतिर हनुमान ढोकातिर निस्किँदैछु महाकवि सिद्धि आत्महत्याको मैले आदिकवि मूर्ति अब म अझै तल लाग्दैछु खाताले ल अहिले फेरि म असनको तलपट्टि आइपुगेँ मन्दिर यो मन्दिर नाम थाहा भएन मलाई अर्को मन्दिर र अर्को ठुलो मन्दिर यो अर्को
توب اصلا جو لغوا لغوا جو انتم تو غلا اتا بدي غلي تھا وني اتا بدي اورا غلي تھا اتا بدي اورا غلي جان تھا ا تو لغوا ر وني غلي تھا وني اتا بدي غلي اتا بدي ني غلي اتا بدي ني اني हनुमान ढोका पुग्छौँ भने यहाँबाट न्यु रोड सुरु भयो हजुर. ल यहाँबाट यता न्यु रोड बजार यता पनि गल्ली छ भनौँ. ल यो हो हजुर आसनको तलपट्टिको सो खुल्ला बनाएको छ. पहिला जस्तो सडकमा नाङ्लो बजार तन्न बिछाएर केही खासै नाच्ने व्यक्तिहरू चाहिँ देखिएको छैन. जो सटर छ सटर बाइकहरू अन्य पसलहरू पाएको राखेको छैन. त्यसले गर्दा निकै नै खुल्ला खाना राम्रो व्यवस्थित गरेको छ. यो श्रेया चाहिँ हाम्रो बालेन सरलाई नै दिन चाहन्छु. अहिलेलाई म अब यता हनुमान ढोका साइडतिर जान्छु, त्यसपछि न्यु रोड देखाउँछु अहिलेलाई पिक्चर गर्न. नो ट्याक्सी ओके, नो ट्याक्सी नो भाइकल हियर. ओ मोटरसाइकल गीत चाहिँ आएको साथीहरू. यो न्यु रोड बजार हो भने म यता हनुमान ढोका साइडतिर जाँदैछु. असमकै गल्ली हो यो पनि. मान्छेहरू पनि केही नै चाप परेको थियो. गल्लीमा हो नि यो मोटरसाइकल स्कुटीहरू गाडीहरू साह्रै नै यो डिस्टर्ब गरेकोमा देखेँ मैले. देख्नु हुन्छ यो पछाडि पछाडि अब ट्याक्सीहरूतिर आइरहेको छ. आफ्नो पसलको लागि बोलाउनु भएको छ. यो लाग्छ मलाई हनुमान ढोकाको यो के मन्दिर हो है. यो राम्रो बनाएको छ, ऐतिहासिक मन्दिर हो. ल यो अब असमको अन्तिम एन्डिङ पोइन्ट हो यो. यसपछि अब यता हामी हनुमान ढोकातिर लाग्छौँ भने यता असन, यता असन गरेको गल्ली महादेव श्री चरण नारायण मन्दिर. ल हामी यो मन्दिरभित्र पस्छौँ होला सायद है.
आतिर अब यो नौताले बरबर पढ्न निस्केर अब हामी एता न्यू रोड बजार न्यू रोड चोक है यो अब हामी न्यू रोडबाट हामी उता सुन्दारातिर जाँदैछौँ मेन न्यू रोड बजार यही यतापट्टि विशाल बजार भन्छौँ भने अब सिधा अगाडि न्यू रोड गेट र अब हामी उताबाट सुन्दारातिर जाने प्लान छ है नमस्ते साथीहरू अहिले म न्यू रोडमा छु अहिले न्यू रोडको बजार देख्नुहुन्छ भने यो अहिले देख्नुहुन्छ विशाल बजार र अहिले म विशाल बजारमा केही सामानहरू हेर्न आएको छु र त्यताको अहिले केही दृश्यहरू लिनेछु अहिलेलाई धन्यवाद अहिले काठमाडौँ विशाल बजारको छ यताबाट नै हामी सुन्दारा जान सकिन्छ तर अहिले हामी अहिले न्यु रोडको गेटतिर जाँदैछौँ न्यु रोडको मेन चोक उता भयो भने अहिले हामी न्यु रोड बजार मेन रोडमै छौँ अहिले हामी र हामी न्यु रोडको गेटमा गएर हामी किताउराहरू र मारा हुन्छ अनि के अरे लखमरीहरू किनिन्छौँ आफू देखिरहेको छु अहिले यस न्यु रोडको मेन रोडहरूमा यसरी रुखहरू लगाइएको छ दुई साइडमा लगाएको छ बारहरू पनि राम्रो लगाएको छ अहिले जस अहिले हाम्रो बालेन्सर आउनाले न्यु रोडको यो सबै बार लगाइदिएको छ मेन बाटो क्रस ठाउँमा मात्रै बाटो खोलेको छ भने सबैतिर देख्न सक्नुहुन्छ गेट लगाइदिएको छ र अहिले जहाँ पाएँ त्यहीँबाट बाटो काट्न चाहिँ मिल्दैन त्यो यो रुखहरू प्रेरणाहरू लगाएको छ भने यो ठुलो हुँदा राम्रै देख्छ होला यहाँ राम्रो भइरहेको छ लामोलाई बालन सर आएदेखि उहाँलाई म धन्यवाद दिन चाहन्छु धन्यवाद बालन सर साथीहरू अहिले म न्यू रोड मेन गेटको नजिक आइपुगेको छु र अहिले यो बाटो काट्ने ठाउँ पनि ठाउँ ठाउँमा जेब्रा क्रस राखिएको छ भने दुई साइडमै मजाले बार लगाइदिएको भएर जहाँ पाइबाट बाटो काट्न चाहिँ नमिल्ने बनाएको छ यो राम्रो बनाएको छ र यता सुन पसालहरू देख्न सक्नुहुन्छ र हामी अब के भन्छ तिताउरा किन्न आउँदा यो चोकको पहिला गुटपाकमा निस्किन काम के हो भने अहिले त्यहीँ हामी तिताउरा किन्न गइरहेको छौँ साथीहरू ल म अहिले न्यु रोड गेटमा आइसकेको छु भने यता देख्न सक्नुहुन्छ न्यु रोड बजारहरू र अहिले ताजा गुटपाक भण्डारमा आइदिएको छ र यहाँ हामी पिताउराहरू लिन गइराखेको छौँ पिताउरा लखमरीहरू लिँदैछौँ हामी पिताउरा पाउँहरू र लखमरी किनिएको छ ठ्याक्कै न्यु रोड चोकको गेटमा छ यो केही न बिजी छ यहाँ ल साथीहरू अहिले म न्यु रोडको अगाडिको आकाश स्कुलमा छु दायाँ साइडमा टोडेखेल पर्छ भने बायाँ साइडमा न्यु रोड गेट अघि म न्यु रोड गेट सबै सबै देखाइसकेँ तपाईँहरूमा अहिले जस जस्तै सहर जस्तै देखिएछ काठमाडौँ
सफा राम्रो व्यवस्थित गरेको छ र यतापट्टि साइडतिर हेर्नुहुन्छ भने हाम्रो नेपाल एयरलाइन्सको अफिस यही छ भने यता यता साइडतिर टुन हिल पर्छ भने तलपट्टि सुन्धारा देखिन्छ र यहाँ गाडीहरूको लहरलासको मोटरसाइकलको आएको देखिरहेको छ भने यहाँ चाहिँ विभिन्न ठाउँमा जाने बस स्टपहरू देखिरहेको छौँ।